हेलो हेलो हजुर माझी, नमस्कार। नमस्कार। अब नगर्नुहोस् है, तपाईँ पर्दैन तपाईँले गर्न। किन नि, के गरेन? सोमबार सोमबार के सोमबारसम्म होइन, अनि ऊ माग्नु पर्यो नि त, त्यो तलबाट पर्दैन यति यति चाहियो। पर्दैन पर्दैन गर्छ। अब हजुर नमस्कार, मोबाइल स्विच अफ गरिदिनु पहिला। मैले गर्छु भनेको गर्छु भनिसकेँ त अफै गरिदिनु हस्।